नरोक्न सकिन्छ न छेक्न सकिन्छ, समयकै रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। दर्शकहरू, वर्षौँ लोड सेडिङको मार खेपेका तपाईँ हामीले पछिल्ला केही वर्ष यता राहत पाएका छौँ। नेपालमा 80% जनतासम्म विद्युत सुविधा पुगेको छ। अझै पनि 20% जनताका लागि हरेक रात लोड सेडिङ सराहनै रहेको छ। नेपालमा विद्युत उत्पादन वृद्धि भइरहँदा अब कसरी ती 20%लाई पनि बिजुली सेवा दिने, कसरी पेट्रोलियमको विकल्पमा विद्युत प्रयोग गर्न सकिन्छ भन्ने बहस सुरु भइसकेको छ। अहिले जसरी नेपालमा यति विद्युत उत्पादन भयो उति भयो, भारतबाट आयात पनि कम हुँदै गएको छ भन्ने खालका चर्चा भइरहेका छन्। तर के यी चर्चाहरू जसरी भइरहेका छन् वास्तविकता पनि त्यस्तै छ त? यो हेरौँ। विद्युत सेवाको पहुँचमा भएका नेपालीहरूले पछिल्लो केही वर्षदेखि लोडसेडिङको मार खेप्नु परिरहेको छैन। लोडसेडिङ नहुनुलाई धेरैले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कुशल व्यवस्थापकीय क्षमता पनि माने। त्यो केही हदसम्म साँचो देखियो। यो भन्दा महत्त्वपूर्ण कुरा त लोडसेडिङ अन्त्यको पहिलो कारण थियो भारतबाट आयात गरिएको बिजुली उत्पादन गरिरहेको छ। यसमा निजी क्षेत्रले 300 मेगावाट बिजुली उत्पादन गर्छ, अर्थात् नेपालको आन्तरिक उत्पादन भनेको 800 मेगावाट मात्रै हो। यति मात्र बिजुलीको भर पर्ने हो भने अहिले पनि लोड सेडिङ निश्चित छ, तर यसमा भारतबाट 500 मेगावाट बिजुली आयात भइरहेको छ। यही आयातित बिजुलीले नेपाल उज्यालो भएको छ। नेपाल विद्युत प्राधिकरणको अहिलेको उत्पादन करिब 500 मेगावाट छ भनेर भनेदेखि निजी क्षेत्रबाट करिब 300 मेगावाट विद्युत उत्पादन भइरहेको छ। अहिले जाडो सुरु भइसकेको छ, त्यो सँगै खोला नालामा पानीको बहाव डिस्चार्ज पनि घटेकोले गर्दाखेरि विद्युत उत्पादन घटेको हो। र त्यस्तै गरेर विद्युत उत्पादन घट्नुको साथसाथै विद्युत माग पनि बढिरहेको छ। त्यसले गर्दाखेरि पिक आवरको विद्युत खपत पुर्याउनको लागि हामीहरूले भारतबाट बढी आयात गर्नु परिरहेको छ। र भारतबाट अहिले यतिखेर हामीहरूले करिब 500 मेगावाट विद्युत आयात गरिरहेका छौँ, अर्थात् अहिले पनि नेपालको आन्तरिक उत्पादनको माग धान्न सक्ने अवस्था छैन। नेपालमा 1300 मेगावाट विद्युत माग छ। यो माग पुरा गर्नका लागि नेपालभित्र थप 500 मेगावाट बिजुली उत्पादन हुनुपर्छ। यति भयो भने मात्रै नेपालको आन्तरिक उत्पादनले देशको आवश्यकता धान्छ। देशको आवश्यकता पुरा गर्न एउटै योजना नै पर्याप्त छ, त्यो हो माथिल्लो तामाकोशी जलविद्युत आयोजना। दोलाखाको लामा बगरमा निर्माणाधीन माथिल्लो तामाकोशीको अधिकांश काम सकिएको छ। अत्यन्तै जटिल मानिएको 2% बाँकी काममा यो आयोजना अल्झिएको छ। यो काम चालु आर्थिक वर्षको अन्त्यसम्म सकिने र विद्युत उत्पादन हुने प्रक्षेपण गरिएको छ। यसो हुन सक्यो भने राष्ट्रिय प्रसारण लाइनमा 456 मेगावाट बिजुली थपिनेछ, जुन नेपालको माग अनुसार लगभग पूरा हुन्छ। तामाकोशीको 456 मेगावाट सहित यही आर्थिक वर्षमा 1000 मेगावाट राष्ट्रिय प्रसारण लाइनमा थपिनेवाला छ। खासमा तामाकोशी जलविद्युत आयोजना नेपाल विद्युत प्राधिकरण आफैले बनाएको आयोजना होइन। यो तामाकोशी जलविद्युत आयोजना सब्सिडरी कम्पनी मार्फत चाहिँ बनेको छ, बन्दै गरेको छ। र हामीले यो तामाकोशी आयोजना यसै आर्थिक वर्षसम्मको अन्त्यसम्म आउँछ भनेर भन्ने प्रक्षेपण हामीले गरेका छौँ। त्यो आयोजनाको चाहिँ जुन भौतिक प्रगति भइरहेको छ, अहिलेको फिजिकल प्रोग्रेस छ, त्यो आयोजनासँग, त्यो आयोजनाको कम्पनीसँग, माथिल्लो तामाकोशी कम्पनीसँग लिएको डाटा तथ्याङ्क विवरण अनुसार हामीले भनेका हौँ। यति बिजुली थपिनु नेपाली अर्थतन्त्रका लागि समेत महत्त्वपूर्ण छ। यसले भारतबाट आयात भइरहेको 500 मेगावाट बिजुलीलाई रोक्छ भने पेट्रोलियम पदार्थको आयातमा पनि न्यूनीकरण गर्न सक्छ। तर यसका लागि सरकारले आन्तरिक रूपमै विद्युतको खपत वृद्धि गर्नुपर्ने देखिएको छ। आन्तरिक रूपमा विद्युतको खपत बढाउने विभिन्न खाले कार्यक्रम डिजाइन गर्न थालिएको छ। सरकारले केही नीतिगत नै फेरबदलको तयारी गरेको छ भने नेपाल विद्युत प्राधिकरणले पनि विद्युत नियमन आयोगलाई केही सुझाव दिएको छ। जुन कार्यान्वयनमा आएको खण्डमा हेर्दा हेर्दै नेपाली अर्थतन्त्रका केही सूचक सकारात्मक बन्नेछन्। आन्तरिक उत्पादनमा नै 1800 मेगावाट पुग्यो भने नेपालको अर्थतन्त्र चलायमान हुनेछ, आयात नियन्त्रण गर्न सघाउन पुग्नेछ,
यस्तो बेला पेट्रोलियममा भइरहेको आयात न्यूनीकरण गर्ने तर विद्युतीय उपकरणको आयात बढ्न गयो भने पनि खास फाइदा नहोला। सरकारले खाना पकाउने ग्यासमा दिँदै आएको अनुदान कुनै पनि बेला हटाउन सक्छ। इन्डक्सन चुल्होमा अनुदान दिने विषयमा छलफल भइसकेको छ। विद्युती सवारी साधनलाई प्रवर्धन गरिने चर्चा पनि भइरहेको छ। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। नेपालमा प्रतिवर्ष प्रति व्यक्ति विद्युत खपत दर 245 युनिट मात्रै रहेको छ। औसत विद्युत खपत दरको दृष्टिले यो उपभोग अत्यन्त न्यून हो, जसलाई वृद्धि गरेर सन् 2023सम्ममा 7,000 युनिट प्रति व्यक्ति विद्युत खपत दर पुर्याउने र सन् 2028मा नेपालमा विद्युत खपत 10,000 मेगावाट पुर्याउने सरकारी लक्ष्य छ। यति धेरै ऊर्जा खपतका लागि के त्यो बेलासम्म विद्युत खपत हुने नयाँ क्षेत्रहरू सिर्जना गर्न सक्छौँ होला? विद्युत उत्पादन नहुँदा ऊर्जाको ठुलो सङ्कट उत्पन्न हुन्छ। बढी उत्पादन हुँदा पनि उपयोग गर्न सकिएन भने धेरै ठुलो नोक्सानी बेहोर्नुपर्छ। यो हेरौँ, नेपालले वार्षिक करिब 2 खर्ब रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात गर्छ। आयातको यो भयावह स्थितिलाई विद्युतले केही हदसम्म रोक्न सक्छ। विद्युतीय सवारी इन्डक्सन चुलोबाट ग्यास उपभोग न्यूनीकरण गरेर पेट्रोलियमको आयात कम गर्न सकिन्छ। सरकारले खाना पकाउने ग्यासमा दिँदै आएको अनुदान रकम कट्टा गर्ने योजना बनाइरहेको छ। यसो भयो भने विद्युतको उपभोग बढ्ने र आयात कमजोर हुने सम्भावना रहन्छ। यसका लागि सरकारले पनि योजना बनाइरहेको विषय बाहिर आएको छ, तर ठोस प्रगति भइसकेको छैन। नेपाल विद्युत प्राधिकरणले हालको महसुल दरमा फेरबदल गरेर नयाँ दर निर्धारण गर्नुपर्ने निष्कर्ष निकालेको छ। बढी विद्युत उपभोग गर्ने उपभोक्ताले कम मूल्य तिर्ने गरी नयाँ दर रेट तय गर्नुपर्ने प्राधिकरणको बुझाइ छ। यस्तो प्रस्ताव प्राधिकरणले विद्युत नियमन आयोगमा पठाइसकेको छ। विद्युत आयात अन्त्य नभएसम्म आयोगले यस्तो प्रस्ताव स्वीकार नगर्ने अनुमान गरिएको छ, किनभने अहिले पनि नेपालको उज्यालो भारतीय बिजुलीमा निर्भर छ। आउँदो 6 महिनामा नयाँ महसुल दर लागू हुने सम्भावना उच्च देखिन्छ। सरकारले विद्युतको खपत बढाउने विषयमा छलफल र विकल्पको खोजी गरिरहेको छ। यसमा इन्डक्सन चुलोमा अनुदान, ग्यासको अनुदानमा कटौती, विद्युतीय सवारी प्रवर्धन, उद्योगलाई बढी विद्युत उपयोगका लागि प्रोत्साहन आदि विकल्पमा छलफल भइरहेको छ, तर सरकारले पनि यसबारे ठोस निर्णय लिइसकेको छैन। ग्राहकहरूलाई पनि हामीहरूले अनुरोध गर्दै आएका छौँ, बिस्तारै अब यो जुन ग्यासमा चाहिँ उहाँहरूले कुकिङ गरिरहनु भएको छ त्यसलाई रिप्लेस गरेर इन्डक्सन चुलोतर्फ बिस्तारै जानको लागि उहाँहरू पनि तयार हुनु पर्यो। त्यस्तै गरेर चाहिँ यो ट्रान्सपोर्टेसनतर्फ पनि इलेक्ट्रिक ट्रान्सपोर्टेसनहरू प्रयोग गर्ने भनेर नेपाल सरकारले पनि यसलाई प्रायोरिटी दिएर नै कामहरू अगाडि बढाइरहेको छ। यो छलफलमा केही नयाँ कुराले पनि प्रवेश पाएको छ। अति कम आय भएका परिवारलाई 10 युनिटसम्म निशुल्क विद्युत दिने कार्यक्रम पनि लागू गर्ने चर्चा भइरहेको छ। ट्यारिफमा त विशेष ध्यान दिनै पर्छ, ट्यारिफ कसरी डिजाइन गर्ने भनेर भन्ने, त्यही हिसाबले 10 युनिटसम्मको लागि हामीहरूले यो सर्भिस चार्ज मात्रै लिएर उहाँहरूलाई बिजुलीको चाहिँ चार्ज, इलेक्ट्रिसिटी कन्जम्सनको चार्ज चाहिँ नलिने भनेर भन्ने कुराहरू अहिले छलफलमा आएको छ। यद्यपि यो विषय निर्णय भइसकेको अवस्था भने होइन। अहिले प्राधिकरणले 20 युनिटसम्म विद्युत उपभोग गर्ने ग्राहकसँग 80 रुपियाँ लिँदै आएको छ। अर्थात् प्राधिकरणले सबैभन्दा विपन्न उपभोक्ताका लागि दिएको यो नै मुख्य सुविधा हो। यसमा प्रति युनिट 3 रुपियाँका दरले निर्धारण गरिएको छ। 20 रुपियाँ बराबर चाहिँ सेवा शुल्क लिने गरेको छ। विद्युतको पहुँचमा नपुगेका ती 20% पनि विपन्नहरू नै हुन्। ती विपन्नहरूसम्म विद्युतको पहुँच आगामी 2-3 वर्षसम्म पुर्याउने लक्ष्य प्राधिकरणले लिएको छ। यो मामिलामा प्राधिकरण एक्लैको भूमिका सर्वोपरि भने हुँदैन, किनभने कतिपय विषयहरू सरकारले नै नीतिगत निर्णय गरेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। विद्युत खरिद बिक्रीमा मूल्य निर्धारण विद्युत नियमन आयोगले गर्छ। लिथियम ब्याट्रीमा आधारित विद्युतीय सवारी साधन एकपटक चार्ज गरेपछि 300 किलोमिटरसम्म चल्न सक्ने हुन्छन्। त्यस्ता विद्युतीय सवारी साधन नेपालमै उत्पादन गर्ने हो भने सामान्य नेपालीले पनि मोटर कार चढ्न सक्ने हैसियतमा पुग्न सक्छन्। नेपालमा आयात हुने मोटर कारमा 240% कर लाग्दै आएको छ।
ती मोटर कारले डलरमा किनेर ल्याएको पेट्रोलियम पिउँछन्, जसरी पनि नेपाली पैसा विदेशमा नै पुग्छ। यदि नेपालमै विद्युतीय मोटर उत्पादन गर्ने र इन्धनको रूपमा विद्युत उत्पादन गर्ने हो भने 240% करको बोझ उपभोक्तालाई पर्ने छैन। भारतमा 3 लाख पर्ने कार नेपाली बजारमा 17 लाखमा किन्नुपर्ने छैन। यो अवस्था समाप्त हुने हो भने के थाहा सामान्य नेपालीले पनि मोटर कार चढ्न सक्ने पो हुन्छन् कि? थप चर्चा गर्नेछौँ यसपछि विश्रामपछि। अबको केही समयमै नेपाल झिलिमिली हुनेछ र नेपाल विद्युत निर्यातमा पनि सक्षम हुनेछ भन्ने आम अपेक्षा रहेको छ। यस्तो अपेक्षा सबै सत्यको धरातलमा उभिएर नगरिएको दावी गर्नेहरू पनि धेरै छन्। यहाँ सार्वजनिक खपतका लागि विद्युत उत्पादनको फड्को मारेको दावी गर्नेहरूले यस्तो भ्रम उत्पन्न गरिरहेको तर्क पनि कम रोचक छैन। जल विद्युतमा वर्षौँ बिताएका निजी लगानीकर्ताहरूको मतमा अहिलेको सफलता पानीको फोकाभन्दा बढी केही होइन। एकातिर सरकारले विद्युत उत्पादनमा ठुलो सफलता प्राप्त भइरहेको दावी गरे पनि अर्कोतर्फ निजी लगानीकर्ताहरूको घरखेत लिलाम हुने अवस्था सिर्जना भएको सम्बद्ध व्यक्तिहरूको गुनासो छ। यो हेरौँ। विद्युत प्राधिकरणले आगामी वर्ष आवश्यकभन्दा बढी बिजुली उत्पादन हुने भन्दै आन्तरिक खपतमा जोड दिएको छ। प्राधिकरणले खाना पकाउने एलपी ग्यासलाई विस्थापित गरी इन्डक्सन चुलोको प्रयोगमा बढावा दिनुपर्नेमा जोड दिँदै आएको छ। त्यस्तै विद्युतीय सवारी साधनको प्रयोगमा पनि प्राधिकरणले जोड दिँदै आएको छ। तर मुलुकका इन्धनबाट चल्ने सवारी साधन र ठुलो लगानीका साथ खुलेका हजारौँ सङ्ख्यामा रहेका पेट्रोल पम्प विस्थापन गर्नु आफैमा ठुलो चुनौती हो भने अर्कोतर्फ विद्युतीय सवारी साधनका लागि आवश्यक चार्जिङ स्टेसन कसले बनाउने हो अझै निर्गोल भइसकेको छैन। अझै पनि विद्युत प्राधिकरणले सेवाग्राहीलाई गुणस्तरीय विद्युत दिन नसकेको अवस्थामा विद्युतीय चुलो प्रयोगमा ल्याउन सर्वसाधारण हिचकिचाउनु पर्ने अवस्था छ, किनकि अझै पनि बिहान बेलुका विद्युत आउने जाने भइरहेको गुनासो रहँदै आएको छ। विद्युत प्राधिकरणले जनताको ध्यान तान्नका लागि मात्रै इन्डक्सन चुलो र विद्युतीय सवारी साधन प्रयोगमा जोड दिएको जलविद्युत क्षेत्रमा लामो समयदेखि क्रियाशील एवं लगानीकर्ताहरूको बुझाइ छ। विद्युत प्राधिकरणले जलाशययुक्त आयोजना नबनाइएसम्म विद्युतको प्रभावकारी आपूर्ति हुन नसक्ने विश्लेषकहरूको दावी छ। जलाशययुक्त आयोजना नबनाउने तर रन अफ दि रिभर आयोजनाकै भरमा विद्युत आपूर्ति गर्दै आएको छ। अझै विद्युत आपूर्तिका लागि भारतकै भर पर्नुपर्ने अवस्था छ। ग्यास र अन्य विकल्पमा खाना पकाउने बानी परेका र सोही अनुसारका खाना पकाउने भाँडाको व्यवस्था गरेका सर्वसाधारणले इन्डक्सन चुलोका लागि पुनः पैसा खर्च गर्नुपर्दछ। त्यसका लागि सर्वसाधारण सजिलै इन्डक्सन चुलो प्रयोग गर्लान्? यो आफैमा विचारणीय प्रश्न हो। लोड सेडिङ अन्त्य गरेको प्राधिकरणले त्यसका भरमा धेरै हौसिनु पर्ने अवस्था छैन। विद्युत खपत बढाउने हो भने प्राधिकरणले विद्युत आपूर्ति र प्रणालीमा ठुलो सुधार गर्नुपर्ने विज्ञले औँल्याएका छन्। मुख्य कुरा चाहिँ विद्युत प्राधिकरणले आफ्नो इनर्जी नेटवर्क बढाउनु पर्यो, ट्रान्समिसन लाइनको नेटवर्क बनाउनु पर्यो। अहिले नै ट्रान्समिसन लाइनको नेटवर्क वर्षौँसम्म उसले नबनाएर सब स्टेसनहरू वर्षौँसम्म नबनाइदिएर चाहिँ इभ्याकुएसन हुन सकेका छैन चाहिँ प्राइभेट सेक्टरबाट बनेको बिजुली। त्यसले गर्दाखेरि चाहिँ उसले आउटेज पनि नदिने, बिजुली व्हिलिङ पनि गर्न नसक्ने, त्यो त समाधान गर्नु पर्यो। यस्ता कैयौँ समस्याहरू छन् र यी समस्याहरूको समाधान नगरिकन बिजुलीको कन्जम्सन बढा कसैले भन्नै पर्दैन। यत्रो चाहिँ म त गणा सिलिन्डर बोकेर कसलाई हिँड्ने इच्छा छ र आफै कन्जम्सन बढाइहाल्छ नि पब्लिकले। प्रसारण लाइन, ग्रिड र विद्युत ट्रान्समिसनहरूको सुधार गर्नुपर्ने तत्कालो आवश्यक रहेको छ। मुलुकमा बढ्दै गएको आयोजना पुरा भए वर्षायाममा विद्युत खेर जाने चिन्ता प्राधिकरणको छ। तर मुलुकमा औद्योगिक वातावरण बन्न सके विद्युत खपत खासै ठुलो समस्या होइन। इन्डक्सन चुलोको प्रयोगले मात्रै विद्युत खपत बढाउन सकिन्छ भन्ने प्राधिकरणको सोच आफैमा गलत भएको विज्ञहरूको भनाइ छ। इन्डक्सन चुलो भन्दा विद्युत खपत बढाउने अन्य थुप्रै उपायहरू रहेका छन्। काठमाडौँमा मात्र अहिले जाडो सिजनमा 450 मेगावाट विद्युतको माग पुगेको छ, जबकि प्राधिकरणको प्रक्षेपण 300 देखि 450 मेगावाटको हाराहारीमा
विद्युतका माग हुने थियो। हिटर, एसी लगायतका विद्युतीय सामग्रीको प्रयोगका कारण उपत्यकामा विद्युतको माग वात्तै बढेको छ। विद्युत महसुल घटाउने हो भने विद्युत खपत सजिलै बढाउन सकिन्छ। विद्युत महसुल नघटाउने तर विद्युत खपत मात्रै बढाऊ भन्ने हो भने कसरी ग्राहकले विद्युत प्राधिकरणको आग्रह मान्लान् र यसतर्फ पनि प्राधिकरणले ध्यान दिनु आवश्यक छ? केही छैन, अब के छ भने विद्युतको नेटवर्क बनाएर बनाउन पैसा लैजाउन त भन्दाखेरि त हाम्रो राष्ट्रियता सङ्कट नपरिसक्यो हो। अहिलेको नेटवर्कले हुँदैन, यत्रो चाहिँ सम्भावना भएको ठाउँमा 132 को त मूल ट्रान्समिसन लाइन छ, इएचई भर्खर बन्दैछन्, अब बेसिन वाइज एक्स्ट्रा हाई भोल्टेज ट्रान्समिसन लाइनहरू बन्नु पऱ्यो, त्यो बनेका छैनन्। अनि रिजर्भयर युक्त परियोजना आउनु पर्यो, पानीको खासियत भनेकै रिजर्भयर हो, यस्तो रन अफ रिभर होइन। त्यो रिजर्भयर बनायो भने चाहिँ राष्ट्रद्रोह भइहाल्छ, राष्ट्रियता सङ्कटमा परि नै हाल्छ, किनभने त्यसमा पानी जम्मा हुन्छ, बर्खाको पानी, बर्खाको पानी जम्मा भएपछि गङ्गामा बाढी आउँदैन होइन, अनि त्यहाँदेखि इन्डियामा बाढी नपस्ने भएको हुनाले हामीलाई खपिन सक्नुहुन्छ। फेरि त्यो बाढी त्यहाँ रोकिदिए बापत पैसा हाल्न त भन्दाखेरि पनि उसको पैसा यता आयो भने पनि राष्ट्रियता सङ्कटमा परि नै हाल्छ, अनि कसरी हुन्छ? त्यस्तै भारत र बङ्गलादेशतर्फ विद्युत निकासी गर्ने वातावरणका लागि पनि ठोस कदम चाल्न आवश्यक छ। नेपालको बिजुली भारत भुटानको भन्दा महँगो रहेको बताइन्छ। यदि भुटानको भन्दा सस्तो दरमा विद्युत उपलब्ध गराउन सकेमा भारतमै पनि नेपालको बिजुली निर्यात गर्न सकिन्छ। प्राइस कम्पेटिबल हुनु पर्यो, अब भुटानसित प्राइस कम्पेटिबल भएको त लिइरहेको छ त, 10,000 मेगावाट लिँदैछ अब एक दुई वर्षभित्र भुटानबाट। नर्थ इस्टमा आफै बनाउँदैछ, त्यहीसित प्राइस कम्पेटेबल भएर बित्छ। अनि हाम्रो चाहिँ मतलब बढी मूल्यमा उसले लिँदैन, प्राइस कम्पेटेबल त हुनै पर्यो नि। कस्ट प्लस कतिमा दिने हो अब राज्यले त्यो निर्धारण गर्नु पर्यो, द्विपक्षीय पिटिए भइसकेका छ। सरकारले 10 युनिटसम्मको विद्युत महसुल सर्भिस चार्ज मात्रै लिएर उपलब्ध गराउने भनेको छ। यो आफैमा सकारात्मक भए पनि विद्युत खपत बढाउनका लागि पर्याप्त नभएको विज्ञहरूले औँल्याएका छन्। विद्युत खपत बढाउनै छ भने विद्युतीय प्रणालीमा सुधारदेखि आवश्यक पूर्वाधार निर्माणमै प्राधिकरणले जोड दिनुपर्ने देखिएको छ। जे भए पनि मुलुकमा विद्युत खपत बढ्ने हो भने व्यापार घाटा कम गर्न र मुलुकको आर्थिक विकासमा भने ठुलो टेवा पुग्ने धेरैको अपेक्षा छ। अनि बिजुली निक्ने परियोजना बनाउँदाखेरि राष्ट्रियता सङ्कटमा पर्ने अनि बिजुलीबाट समृद्धि खोज्ने कसरी हुन्छ? यो आफैमा कन्ट्राडिक्टरी कुरो हो। पहिले राज्यले भन्नु पर्यो यो नबनाइकन यति हुँदैन, यसले हामीलाई यो समृद्धि दिन्छ भनेपछि अनि त्यस पछाडि बेच्ने कुरा गरौँ न। अहिले त भएकै छ एक दुईवटा, अब तिनीहरूमा पनि त्यहाँ त नकारात्मकता देख्नु भएकै छ। एउटा अरुण थर्डले मात्रै 23 अर्ब बराबरको ट्रेड डिफिसिट व्यापार घाटा कम्पेन्सेट गर्छ। त्यसले दिने जुन 22% इनर्जी नेपालमै कन्जम्सन गरेर उद्योग खोल्ने हो भने त्यसको अर्को सम्भावनाहरू छन्। अब उद्योग त भक्का पनि बन्द भइसक्यो, डन्डी र सिमेन्टको हालत खराब छ, अब उखु सुगर मिलहरू अब आगामी सेसनदेखि लगभग बन्द हुने अवस्थामा पुग्छन् भन्ने मेरो आकलन छ। अरू पनि धेरै उद्योगहरू बन्द भएकै हुन्। त हामीहरूले आफ्नो पोलिसी रिफर्म कस्तो बनाउँदैछौँ भन्ने कुरा पुनरावलोकन गर्नुपर्छ। यसै त अब पब्लिक कन्जम्सनका लागि जे बोले पनि हुन्छ, सम्भावना भएको अब यसलाई चाहिँ अङ्ग्रेजीमा रिसोर्सेस क्रन्च भन्ने एउटा शब्द छ, आफ्नो स्रोतलाई उपयोग गर्न नजानेर दुःख पाएको देश। विद्युत प्रणालीमा सुधार भए मुलुकमा औद्योगिक वातावरण बढ्ने र त्यसले उत्पादन बढ्न गई निर्यात बढ्नुका साथै आयात प्रतिस्थापनमा ठुलो टेवा पुग्ने विश्लेषण गरिएको छ। केही वर्ष अघिसम्म यस्तो लाग्थ्यो कि नेपाल विद्युत प्राधिकरण जीवनमा कहिल्यै पनि नाफामा जानेवाला छैन, तर समय फेरियो, अहिले प्राधिकरण नाफामा छ। तर निजी लगानीमा विद्युत उत्पादन गरिरहेकाहरू भने टाउकोमा हात राखेर रुने स्थिति सिर्जना भएको छ। सेयर बजारमा हेर्ने हो भने धेरै जलविद्युतको सेयर आधार मूल्यभन्दा तल पुगेको छ। हरेक जसो जलविद्युत कम्पनीलाई आफ्नो आइपिओ बिक्री गर्न हम्मे हम्मे पर्दै आएको छ। यसले जलविद्युतको लगानी आकर्षण होइन भने सङ्केत गर्छ। विकृति र विसङ्गति विरुद्धको निर्मम प्रहारको श्रृङ्खला जारी रहेको छ। समय चक्रबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।